नमस्कार। एसके लाइभका सम्पूर्ण दर्शकहरूमा म बबिता मादेनबाट हार्दिक अभिवादन। दर्शकवृन्द, एसके लाइभले विभिन्न राजनैतिक दलका नेतृत्वहरूसँग अन्तर्वार्ता लिने क्रममा आज हामीसँग हुनुहुन्छ दार्जिलिङका विधायक निरज जिम्बा। विधायक निरज जिम्बा भाजपाका विधायक हुन् भने गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका एकजना जन्डा नेता भनेर पनि चिनिन्छ। निसन्देह यहाँ राम्रो वक्ता हुनुहुन्छ, तर कहिलेकाहीँ आफ्नै बयानहरूद्वारा विवादमा पनि देखिनुहुन्छ। समग्रमा भन्नुपर्दा विधायक निरज जिम्बाले आफ्नो राजनैतिक यात्राको छोटो अवधिमै पहाडको राजनीतिमा आफ्नो निम्ति विशेष स्थान बनाउन सफल हुनुभएको छ। र दर्शकबिन, आज हामी यहाँसँगै वर्तमान पहाडको राजनैतिक उथुलपुथुलहरूबारे लगायत यहाँकै केही निजी विषयहरूबारे पनि चर्चा र कुराकानी गर्न गइरहेका छौँ। जिम्बाज्यू, यहाँलाई एसके लाइभमा हार्दिक स्वागत। धेरै धेरै धन्यवाद तपाईँलाई। यहाँ आजकल अलिक ज्यादै व्यस्त हुनुहुन्छ नि? हजुर, त्यही राजनीतिक सँगसँगै आफ्नो प्रोफेसन पनि भएको कारणले गर्दा, तर समयको अब म्यानेजमेन्ट गऱ्यो भने त त्यो मिल्ने कुरा हो। जति नै बिजी भए पनि त्यो एक्स्ट्रा 4 घण्टा चाहिँ फुर्सदको निकालेकै हुन्छु म। विशेष गरेर यहाँ आफ्नो पार्टीकै कार्यक्रमहरूतिर पनि उति देखिनु हुँदैन नि? आफ्नै व्यस्तताले हो कि? होइन, पार्टीको कार्यक्रममा म संलग्नै छु, पार्टीसँग म जोडेरै काम गरिरहेको छु। तर पार्टीले अब हाम्रो पार्टीभित्र पनि अब दार्जिलिङ, कालिम्पोङ, खरसाङ आफ्नो आफ्नो ब्रान्चलाई त्यो जिम्मेवारीहरू दिएको छ। र पहिला प्रवक्ताको हिसाबमा म धेरै बोल्नु पर्थ्यो, किन म केन्द्रीय प्रवक्ता थिएँ। यता विधायकको जिम्मेवारी लिएको पछि मैले अब मेरो लेजिस्लेटिभ ड्युटिजहरूले कलकत्ता जानुपर्ने, तर अब यो कोभिडले धेरै गर्नु पाइनँ। भए पनि अब दिल्लीमा जुन वार्ताहरू भयो र लाइजनिङ भन्छ, सेन्टरसँग बिजेपीसँग कसरी लाइजनिङ गरेर पार्टीलाई, जातिको मुद्दालाई अगाडि बढाउने र धेरै अब त्यो स्टडीहरू पनि यो 11 जात गोष्ठीको मुद्दाको लागि अहिले नयाँ दस्तावेजहरू दिल्लीले खोजिरहेको बेलामा नयाँ प्रकारले त्यो हामीले भट्ट्याउनु परेकोले गर्दा, किनभने कतिवटा पुरानो दस्तावेजहरू अहिले त्यति जो साथीभाइहरूले सब्मिट गरेको थिए त्यसले अहिले टेकुवा नपुग्दा, किनभने नयाँ क्राइटेरियाहरू आइन्दा र होम मिनिस्टरले बताइदिँदा चाहिँ त्यही कुरोहरूमा आफ्नै जातिको विषयहरूमा यो पर्मनेन्ट पोलिटिकल सल्युसनलाई पनि अब दिल्लीको के अप्रोच छ 12-13 दिन गएर बुझेर आए। त्यसको अगाडि पनि अरू आफ्नै भेटघाटहरू थियो नेसनल। ठिकै हो, यहाँ एउटा विधायकको रूपमा र लगायत पार्टीको एउटा सक्रिय र एउटा नेतृत्वको हैसियतमा पनि यहाँ धेरै व्यस्तै हुनुहुन्छ। र जुन चाहिँ 11 जनजातिको मुद्दामा त हामी आउने नै छौँ है। र मैले के सोच्दै थिएँ भने यहाँ जब भारतीय जनता पार्टीका विधायक हुनुभयो, यो एउटा आफ्नो निम्ति पनि एउटा उपलब्धि नै भनौँ, तर यसले गर्दाखेरि यहाँको पार्टीलाई चाहिँ कहीँ क्षति पो भइरहेको छ कि यहाँको एब्सेन्समा त्यस्तो पनि भइरहेको छ नि? एउटा त्यस्तो होइन, मेरो पार्टी अध्यक्ष जब मोहन घिसिङले मलाई अनुमति दिनुभयो, उहाँले के सोचेर नै अनुमति दिनुभएको कारण म एकदम पार्टीको अध्यक्ष एकदम प्यारो र जुन उहाँले लिबर्टी दिनुभएको थियो अहिलेको वर्तमान अध्यक्षले, त्यसले गर्दा निरज जिम्बाले एउटा फाउन्डेसन बनाउनु सकेको थिए। पार्टीको प्रवक्ताको हिसाबले गर्दा पनि त्यो सङ्कटमा अन्त हो पार्टीलाई के अनुभव त्यो मेरो उयो त महसुस भयो होला, तर पार्टी यस्तो कि दिग्गज लिडरसिपहरू भएको पार्टी, पुरानो पार्टी, आपाको म खालि अनुयायी होइन, धेरै यस्तो अनुयायीहरू थिए। मैले जब लिएँ पार्टीको प्रवक्ता, त्यो एनबी छेत्रीज्यू दुई खेप अब विधायक हुनुभएका कुशल प्रवक्ता, मेरो पछि फेरि महेन्द्र छेत्री लिनुभयो। पार्टीमा वक्ताहरूको उयो थिएन र कमी थिएन र मैले अब त्यो अर्कै भूमिका अब निर्वाह गर्दा पार्टीदेखि माथि उठेर एउटा जातिको लागि काम गर्दा, किनभने विधायक भनेपछि त म समग्रको लागि भए, एउटा पार्टीको लागि खालि बोल्दा जिएनएफको प्रवक्ता, तर अहिले मैले एउटा जातिको प्रतिनिधित्व गर्दा जातिको प्रवक्ता भएर नै बोलेको छु। तर कता कता यस्तो पनि सुनिन्छ नि अहिले पार्टीभित्र त्यो सबै ठिकठाक छैन जस्तो कि देखाइँदैछ भन्ने पनि सुनिन्छ नि, यो हो कि होइन? हो, त्यो त हरेक पार्टीमा हुन्छ, प्रतिस्पर्धा हुन्छ पार्टीमा,
आफ्नो आफ्नो अब मन्तव्यहरू हुन्छ, विचारहरू हुन्छ र बाहिरको तत्त्वहरूले पनि खेलिरहेको हुन्छ। तर त्यस्तो यो पार्टीमा छैन, त्यो एकदमै छ। भएको भए त एपेरेन्ट हुन्थ्यो। जब यहाँ गोर्खा जनमुक्ति मोर्चा जस्तो खेमा भयो, गोर्खा लिग जस्तो पुरानो पार्टी खेमा भयो, तर जिएनएफको खेमा छैन। भित्र हुन्छ, भित्रको घरको कुरोहरू हो, भित्र प्रतिस्पर्धा हुन्छ, महत्त्वाकांक्षा हुन्छ धेरैलाई, त्यो अर्को। तर एउटा कुरा नि जस्तो कि अहिले वर्तमानहरू हेर्नु हो भने गोर्खा राष्ट्रिय मुक्ति मोर्चाभित्र जुन चाहिँ त्यो सक्रिय हुनुपर्ने थियो त्यो देखिएको छैन नि। पार्टीको होइन, पार्टीको जुन चाहिँ साङ्गठनिक कार्यक्रमहरू लिएर कतिवटा गतिविधिहरू एकदम सुस्ताएको, अथवा म यो भन्न चाहन्छु कि निष्क्रियता देखा परेको छ नि। होइन, त्यस्तो कहिले पनि होइन। हामी सक्रिय छौँ। आन्दोलन गर्ने जग्गा बदलियो। हेर्नुहोस्, यहाँ जसको सक्रियता छ उनीहरू केवल भोट ब्याङ्कको राजनीति गर्नेहरूको मात्र यहाँ सक्रियता देखिँदैछ। उनीहरू जिटिए ताकेको छ, जिटिएको चौकी ताकेको छ, ममता ब्यानर्जीको को प्यारो हुने, को नम्बर 1 हुने, त्यो प्रतिस्पर्धा छ र उनीहरू सक्रिय देख्छौँ। हाम्रो काम गर्ने पहाड होइन, हामीले काम गर्ने। अहिले त यहाँ बालसनमा एउटा 90 वर्षको बुढी बोजूलाई सोद्धा पनि गोर्खाल्यान्ड के हो बताइदिन्छ। लप्चुको कुनै एउटा जग्गामा गएर 12 वर्षको नानीले पनि गोर्खाल्यान्ड के हो बताइदिन्छ। हामीले बुझिसकेको कुरा हो। अब बुझ्नुपर्ने, दिनुपर्ने चाहिँ दिल्ली हो र हाम्रो चाहिँ दिल्लीमुखी कार्यक्रमहरू छ। सेन्ट्रिक प्रोग्राम्सहरू भएको कारणले गर्दा अब पहाडमा, भन्नुको मतलब पहाडमा जति पनि गतिविधिहरू गर्नु थियो त्यो सबै समाप्त भइसकेर अब दिल्लीतिर गर्दैछ। अब दिल्लीमा डायलग गर्नु भनेको त ठुलो अचिभमेन्ट हो नि। एउटा पोलिटिकल पार्टीले डायलग प्रोसेस खोलाएर होम मिनिस्ट्रीमा जुनियर होम मिनिस्टर र सिनियर होम मिनिस्टरलाई भेटेर आफ्नो कुरा दर्ता गराउनु, त्यो चाहिँ ठुलो पोलिटिकल अचिभमेन्ट हो। यहाँ त वर्चस्वको लडाइँ हो, जिटिएको लडाइँ हो, कुर्सीको लडाइँ हो। हेर्नुहोस्, त्यति पैसा हाम्रोमा छैन पनि, त्यस्तो हाम्रोमा गडफादर पार्टीमा छैन पनि, हाम्रोमा पनि त्यस्तो गडफादर र त्यो पब्लिक मनी मिसयुटिलाइज गर्ने भए त हामी गाउँ टोलमा ठुल्ठुलो करोडको जनसभा गर्ने थियो। हाम्रै मान्छेलाई बताउनु पर्दैन, हाम्रो मान्छे सबले बुझिसकेको छ। जस्तो कि अहिले के चलिरहेछ भने पहाडमा झन्डा फेर्ने, जाति फेर्ने त्यस्तो पनि राजनीति चलिरहेछ है। र एउटा पार्टीमा अटाउन नसकेर अर्को पार्टीमा गएर त्यस पार्टीले उहाँलाई विश्वास गर्छ, जनतालाई विश्वास गर्छ, यस्तो खालको लाग्छ यहाँलाई? हेर्नुहोस्, अहिले त 2वटा जब कार्ड छ, अन्त 3वटा जब कार्ड भयो। जब कार्ड भनिन्छ नि, त्यो गभर्मेन्टले दिने जब कार्डहरू। अहिले अब एउटा गोर्खा जनमुक्ति मोर्चा 1 को र टिएमसी को जब कार्ड, गोर्खा जनमुक्ति मोर्चा 2 को पनि जब कार्ड। अब 2 र टिएमसी को त पहिल्यै थियो। उनीहरूले जसको झन्डा समात्थ्यो, जसको दलमा कुद्थ्यो, उनीहरूले काम पाइहाल्ने, उनीहरूले सुविधा पाइहाल्ने, कन्ट्र्याक्टहरू पाइहाल्ने। यसै कारण पहाडमा धेरै बेकारी भाइहरू छन् र उनीहरू स्वाभाविक रूपमा दल बदलाउ गर्ने, दलबाट उता जाने, यता जाने, त्यो भइरहन्छ। अच्छा, पार्टीको कार्यकर्ताहरू समर्थकहरू त यताउता गरिरहन्छ, जुन चाहिँ नेताहरूले गरिरहेको छ नि, यसबारे हजुरको के छ विचार? त्यो चाहिँ अचम्मको कुरो हो। नेतागिरी गर्ने मान्छे चाहिँ अब सठिक हुनुपर्छ। म त अचम्म लाग्छ, म पनि तपाईँ जस्तो त्यो एकदम मलाई पनि त्यो कौतूहल पनि छ कि कसरी चाहिँ एक क्षणमा एउटा झन्डा, अर्को क्षणमा अर्को झन्डा, फेरि अर्को क्षणमा अर्को झन्डा बदलिनु भनेको एउटा सिद्धान्त बदलिनु हो। र यस्तो मुखमा आएर जब हेर्नुहोस्, अपर्चुनिस्ट भन्छ अङ्ग्रेजीमा, मौकावादीहरू अब हेर्दैछ, अब टिएमसीको नाउँ डुब्दैछ, टक्कै बिजेपीको नाउँमा चढ्ने, फेरि बिजेपीको नाउँ डुब्दै जाँदैछ, फेरि कङ्ग्रेसको नाउँमा चढ्ने, र रिजनल पार्टिजमा पनि त्यही छ। अब रिजनल पार्टिजहरूमा पनि त्यही छ। यो विशेष गरी त्यो मेरो प्रवृत्ति पनि थिएन, मेरो प्रकृति पनि थिएन, मेरो पोलिटिकल आइडियोलोजी पनि होइन। म त हरियो झन्डामै जन्मेको र मर्न पनि हरियो झन्डामै चाहन्छु र यही छ। राम्रो हो, एउटा सिद्धान्त लिएर हिँड्नु, नेतृत्वमा पनि विश्वास, जनताले गर्न सक्ने विश्वास एउटा बोक्नु सक्नुपर्छ, त्यो तपाईँको कुरा जायज छ। र यसपालि अब विधानसभा चुनाव मुखैमा छ, यहाँ टिकटको निम्ति कतिको स्योर हुनुहुन्छ? हेर्नुहोस्, टिकट भनेको त त्यो पार्टीको कुरो हो। जब 2019मा एउटा चुनावभन्दा ठुलो चुनौती थियो, त्यति बेला मैले आफ्नै दावेदारी गरेको थिएँ।
मैले मागेको टिकट मेरो पार्टीलाई पनि र बिजेपीसँग पनि त्यति बेला बिमल गुरुङज्यूले दिनु नचाहँदाखेरि आफ्नै प्रतिद्वन्द्वीहरूलाई दिँदाखेरि अर्कै रणनीतिद्वारा अरू अलायन्स पार्टीहरूसँग मिलेर हामी लड्नुपर्छ भन्दा बिमलजीले यो चाल पाएर नेपालमा बोलाएर फेरि उहाँले डिक्लेयर गर्नुभएको। योपालि त अझै पार्टीभित्र धेरै अघिल्लो चरणकै नेतृत्वहरू पनि सामेल भइरहेको छ नि त, र टिकटको निम्ति प्रतिस्पर्धा हुन्छ कि जस्तो लाग्छ कि लाग्दैन? राजनीति सिधै कुरा भने प्रतिस्पर्धा हुन्छ पनि, तर अब म सिटिङ एमएलए भएको कारणले गर्दा सबैभन्दा ठुलो दावेदारी मेरो हुन्छ सिटिङ एमएलए। र अहिलेसम्म मैले जुन लाइजनिङ गरेँ पार्टीदेखि लिएर जातिदेखि लिएर सेन्ट्रल लिडरसिपसँग, त्यो नयाँ मान्छेलाई असुविधा पर्छ। जुन प्रकारले मैले एउटा इक्विलिब्रियम ब्यालेन्स गरेर लगेको छु। चुनौती चाहिँ दुश्मनहरूसँग आफ्नै भित्रको त त्यो उयो त हुन्छ, त्यो त अल्टिमेटली पार्टी प्रेसिडेन्टले डिसाइड गर्छ, बिजेपीले डिसाइड गर्छ, अलायन्स पार्टिजहरूले डिसाइड गर्छ को कहाँ जानुपर्ने। तर पार्टीले दिएको कुनै पनि चुनौती म निरज जिम्बा चाहिँ स्वीकार गर्छु। मलाई दार्जिलिङ छोडेर कुनै अन्य जग्गा तिमी नक्सलबारी लड, तिमी कालचिनी लड, त्यसको लागि आइएम रेडी। र म कुनै पनि पार्टीको निर्देश, अलायन्स पार्टीको निर्देश लिएर अगाडि बढ्ने एउटा होनार यहाँ विधायक भएको 1.5 वर्ष भइसकेको छ, अब 1.5 इयर भयो। धेरैले भन्छन् नि विधायक निरज जिम्बाले विधानसभामा पुगे, राज्य विधानसभामा पुगेर पनि केही बोल्न सकेन, केही गर्न सकेन भनिरहेका छन् नि। र पक्कै पनि यहाँले यो 1.5 वर्षको अवधिभित्र गर्नु त केही भएकै होला, उल्लेखनीय उपलब्धिहरू केही छन् भने हेर्नुहोस्। त्यस्तो हुँदैन, त्यो उल्लेखनीय उपलब्धि के त्यो गर्नु नसक्ने जग्गा हो, त्यो गर्नु नसक्ने जग्गा। मेरो प्लान चाहिँ मैले राजनीति गरेको चाहिँ मैले भनेको पनि थिएँ, म बाटोको लागि होइन माटोको लागि गएको। मैले सानो सहुलियतहरूको लागि कराउनु चिच्याउनु सक्थेँ होला, तर त्यो मैले गरिनँ। मलाई त्यो कारण पठाएको होइन। मैले हेर्नुहोस्, मैले चाहेको भए अब धेरै कुरो मलाई गर्नु दिएन पनि, किनभने हाम्रो मान्छेले बुझ्दैन। अरू जग्गाको जस्तो एमएलए हामी पहाडको 3टा गर्नु दिएन भने मैले अब एनी स्टार्टअप क्वेसन राख्नु या क्वेसन आवरमा बोल्नु हो भने कारण हाम्रो त्यो स्पिकरलाई अगाडि बुझाएको हुनुपर्छ, त्यो स्पिकरले रिजेक्ट गरिदिने या अलाउ नगर्ने। किनभने जति पनि मैले सब्जेक्ट म्याटरमा बोल्ने त्यो अलरेडी ट्रान्सफर सब्जेक्ट जिटिएको म्याटर हो र अगाडि बोल्नु नपाउने। र त्यो यसै कारणले मैले त्यो त्यहीँ गएर चाहिँ कुनै सब्जेक्ट म्याटरमा मैले बोल्ने मौका पनि पाइनँ। र सेसन पनि एउटा 2टा सेसन भयो, त्योपछि कोभिड आएर टोटल वेस्ट। अप्रिलदेखि त अहिलेसम्म हेर्नुहोस् एउटा सेसन पनि भएको छैन। र त्यो अन्तरालमा त्यो विन्टर सेसनमा 3-4 चोटि मैले आफ्नो क्वेसन्सहरू रेज गरेको थिएँ, त्यो पनि डेभलपमेन्ट प्लानमा, कहिले पहिरो जाने, कहिले पञ्चायती सिस्टममा, कहिले के को रिभ्यू, त्यो सब्जेक्ट म्याटरमा गरेँ। अहिलेसम्म मेरो ल्याडको पैसा पनि जुन विधायकले पाउनुपर्छ 60 लाखको, त्यो ल्याड पनि अहिलेसम्म हेल्ड अप छ, त्यो मलाई गर्नु पनि दिएन। र बङ्गाल विधानसभामा गएर बिक्री नहुने, अब बिक्री नहुनु पनि एउटा ठुलो अचिभमेन्ट मलाई लाग्छ। त्यहाँनिर धेरै तत्त्वहरू खेलिरहेको हुन्छ र अब एउटा गोर्खाको अब स्वाभिमान शिर उच्चा गरेर चाहिँ हिँड्नु सके। पछिल्लो बेन्चमा बसे पनि अपोजिसन बेन्चमा पनि एउटा बाघ भएर बसे। कोही त अगाडि बस्ने रहर गरेर अब ममता ब्यानर्जीको साडी पेटीकोट मुनि बस्ने रहरहरू धेरैको थियो। त्यो तत्त्वहरूलाई हराएर गएको कारणले गर्दा एउटा गरिमा, एउटा पहाडको छोरोको एउटा गरिमा, एउटा विधायकको गरिमा र उयो चाहिँ पुरा गरेर आएको छु। भाजपाले धेरै कन्फिडेन्ससँगले भनिरहेका छन् नि 200 सिट। यसको पछाडिको आधार चाहिँ यहाँलाई के लाग्छ? हेर्नुहोस्, त्यसको आधार त भारत देशको चाणक्य मानिने अमित शाहजीको अब मस्तिष्कमा छ। तर एउटा साधारण विधायक भएको हैसियतमा पनि अब कलकत्ता धेरैचोटि गएर एमएलए हस्टेलमा बसेर धेरै पक्ष विपक्षका एमएलए मेरो साथीहरूसँग इन्टरेक्सनहरू गर्दा पनि मलाई चाहिँ लाग्छ कि एउटा भाजपाको एउटा वेभ चल्यो। बङ्गालमा जुन प्रकारले एउटा अनडेमोक्रेटिक गभर्मेन्ट छ, जसले संविधान मान्दैन,
जसले गभर्नर मान्दैन, जसले अब जुन प्रकारले मिसम्यानेज गरेर बङ्गाललाई रुल गर्यो, डेमोक्रेटिक नर्म्स भन्ने छैन, आफ्नै पार्टीभित्र पनि त्यो पावर सेन्ट्रलाइज गरेर अब ममता ब्यानर्जीले आफूलाई एकदमै कर्नर गर्यो र पिकेको जुन आगमन भयो, पिकेलाई इम्पोर्ट गरेर ल्यायो। बेङ्गलको त के हो भने बेङ्गल रेनेसा भन्छ, बेङ्गलको पोलिटिकल आइडियोलोजी, वाट बेङ्गल थिङ्क्स टुडे इन्डिया थिङ्क्स टुमोरो भन्छ। तर अब त्यो बेङ्गली लिडरसिपले थिङ्क नगर्नु नसकेर एउटा बाहिरबाट इम्पोर्ट गरेर र उनीहरूको मिसम्यानेजमेन्ट भइराखेको छ। धेरै एमएलए, स्ट्यान्डिङ एमएलए, सिटिङ एमएलएहरूको अगेन्स्टमा पिकेले काम गरिरहेको छ, उनीहरूलाई टिकट नदिने। आफ्नै पार्टीभित्र यो शुभेन्दु अधिकारीजी एउटा लिडिङ एक्जाम्पल हो, वान अफ द मोस्ट पपुलर एमएलएज, वान अफ द मोस्ट पपुलर लिडर इन द टिएमसी। यो भित्र पार्टीभित्रकै कतिवटा मनमुटाउहरू, गुनासोहरूले भाजपालाई पक्कै पनि एन्टी इन्कम्बेन्सी पनि चल्यो, र आफ्नै एमएलएहरूलाई पावरफुल नबनाएर जिल्लाको डिएम र एसपीलाई पावरफुल बनाउने, अन्त यो टोलमा अब पुलिसहरूलाई इम्पावर गर्यो, आफ्नो पञ्चायती लिडर्सहरूलाई ब्याक सिटमा हालेर आफ्नै लिडर्सलाई कटमनी माग्ने, यो मिसम्यानेजमेन्ट छ, करप्सन छ, शारदा काण्ड, नारदा काण्ड, कोल माफिया, भू माफिया, नानावादीको सेन्डिकेट चाहिँ त्यहीँबाट कन्ट्रोल भएको कारणले गर्दा जनता एकदमै डेभलपमेन्ट भन्ने त केही पनि छैन। द वेस्ट, WEST, वेस्ट बेङ्गल चाहिँ WAST, वेस्ट बेङ्गल बचायो। र बिजेपीलाई ल्याउनु किन अनिवार्य छ भन्दामा बिजेपीलाई केवल बङ्गालमा चिफ मिनिस्टर बनाउनु होइन, बङ्गाल बचाउनु चाहिँ हामीले एउटा यहाँ चाहिँ चिफ मिनिस्टर हाम्रो बनाउनु छ। ठिक, बङ्गाल बचाउनुको लागि बङ्गालको सत्ता परिवर्तन हुनु जरुरी छ। तर पहाडले चाहिँ किन बिजेपीलाई भोट दिनु त? हेर्नुहोस्, पहाडले किन दिनु भने अहिलेसम्म हामीले न्याय नपाएको कारण यही टिएमसीको यो तानाशाह नीति, गोर्खाप्रतिको एउटा अप्रोच, जुन प्रकारले 2017मा एउटा बार्बरिक एक्ट, जेनोसाइड, होमोसाइड जस्तो क्राइम्सहरू उनीहरूले गर्यो, एट्रोसिटिज गर्यो, ब्रुटल एट्रोसिटिज गोर्खामाथि। 13 जना हाम्रो इनोसेन्ट अनआर्म्ड ल अबाइडिङ सिटिजनलाई तातो गोली छातीमा, निधारमा ठोकेर यो जनआन्दोलन दबाउने काम गर्यो। यो 13 जना शहीदको लाई लागेको गोलीको घाउ तपाईँ र मलाई अहिले पनि दुखिरहेको छ। हामीले यो घाउ भुलेको छैनौँ र भुलिनु पनि हुँदैन। यो बिजेपीले त गरेको छैन नि त। बिजेपीको त एउटा उसको घोषणा पत्रमा एउटा सङ्कल्प होइन, मौन बस्यो कारण त्यति बेला कन्स्ट्रेन्ट्सहरू थियो। नेसनल सेक्युरिटी इन्ट्रेस्टमा बिजेपीले त्यति बेलाको लिडरसिपहरूलाई रिक्वेस्ट गरेको थियो। डोकलाम जस्तो इस्यु थियो। यो डोकलामको इस्यु साधारण इस्यु होइन। होम मिनिस्टरमा यसको एउटा आर्टिकल पनि छ, डोसियर पनि छ, क्लासिफाइड होला। यसले भन्छ कि डोकलाम वाज अ ग्रेट नेसनल थ्रेट एन्ड च्यालेन्ज टु इन्डियन स्टेट। यो लद्दाख स्ट्यान्ड अप भन्दा पनि डरलाग्दो डोकलामको 2017मा यहाँको लिडरसिपलाई इन्टेलिजेन्सले, यो अजित डोवालहरूले, नेसनल सेक्युरिटी पर्सनली दिल्लीमा यहाँ कम्युनिकेसन, आइबीबाट कम्युनिकेसन गरेर यो आन्दोलन खोल्दे, यो आन्दोलन एस्कलेट नगर भन्दा पनि यिनीहरूले यो नेसनल इन्ट्रेस्ट भन्ने यिनीहरूले बुझ्दैन। यिनीहरू त पैसा रुपियाँ खालि बुझेको छ, कुर्सी खालि बुझेको छ र नेसनल इन्ट्रेस्ट के हो, देश के हो यिनीहरूलाई थाहा छ। यिनीहरूले आन्दोलन दिशाहीन भएको हो नि त, लिडरसिप थिएन नि त, कोसँग कुरा गर्ने। आज दिल्लीले यो गाह्रो जाँच गोष्ठी र PPS नदिएको कारण पनि लिडरसिपै छैन। लिडरसिप कलङ्कित छ, लिडरसिपको हिस्ट्री ठिक छैन। लिडरसिपको डोजियर जान्दाखेरि लिडरसिपको नानाबातीहरू छ। नेपालमा प्रपर्टी अरे, अस्ट्रेलियामा के अरे, नेपालबाट पैसा थापेको, नेपालमा मिटिङ गरिरहेको। आज नेपाल त हस्टाइल छ नि इन्डियासँग, त्यहाँ माओवादीको सरकारहरूले। यो सब परिवेश र यो सब चिजमा हाम्रो नेताहरूको अभ्यास नभएको कारणले गर्दा, यो सब नबुझेको कारणले गर्दा, किनभने हाम्रो लिडरको केवल मिसन चाहिँ छ तर भिजन चाहिँ छैन। बोथ मिसन र भिजनको यिनीहरूको नभएको कारणले गर्दा दिल्ली मौन बसेको थियो। लिडरसिप भएन जो होइन, यहाँ हेर्नु, दिल्ली अगर त्यति बेला 2017मा बोलिदिएको भए यहाँ आन्दोलन झन् एस्कलेट हुन्थ्यो। हाम्रो मान्छेले झन् मौका पाएर के असुविधाको कुराहरू हुन्थ्यो। विमल गुरुङ एकजना नेतृत्वको रूपमा उहाँ असफल भयो पक्कै पनि। त्यो उसको रिप्लेसमा गोरामुमुको कुनै नेतृत्व निस्किनु सक्थ्यो अथवा गोरामुमुले पनि त्यति भूमिका खेल्न सक्थ्यो नि, तर खेल्न सकेन।
हेर्नुहोस् त्यस्तो हुँदैन त्यति बेला नेता जन्माउने प्रतिस्पर्धा होइन आन्दोलन चाहिँ नेता जन्माउने लिड गर्ने एउटा लिड गर्नु पनि अब लिड गर्नु चाहेको लिड त कलेक्टिभ लिडरसिपै थियो तर त्यो लिड गर्नेहरूलाई नै फेल गराइदियो लिड गर्ने प्रयास गरेको शान्तिको लागि हामीले वार्ता हुनुपर्छ भनेर चाहेको किन वार्ता बिना केही पनि हुँदैन यो देशमा एउटा फेडरल पोलिटिक्स हामीले चिठी लेख्दाखेरि हामीले बिस खायो आन्दोलन बिथोल्यो भन्ने दिदी बहिनीहरू इमेच्योरहरू बिचाराहरू कन्ट्र्याक्टरदेखि नेता हुनेहरू उनीहरूले के बुझ्छ हिजोसम्म कन्ट्र्याक्टर हुनु त यो धेरै पुरानो विषय हो त्यसको बादमा पनि यहाँले कतिपल्ट यस विषयमा कुरा गरिसक्नु भएको छ चिठी लेख्नुको मुख्य औचित्य चाहिँ के हेर्नुहोस् जब स्टेलमेट भइसक्यो नि यो त पहिला पनि मैले बताइसकेको जब होम मिनिस्टर राजनाथ सिंहले भन्यो कि आई एम हेल्पलेस बिकज यो फेडरल पोलिटीमा स्टेट नै ट्राइपार्टेड हुनै सक्दैन त्यो डेडलक त बनिरह्यो होम मिनिस्टरले सब अल पार्टिजको लिडरलाई भनेको है जीएमसीसीको लिडर्सहरूलाई दुईचोटि होम मिनिस्टरले कम्युनिकेट गरेको विमल गुरुङजीको तर्फबाट त कतिखेप उनीहरूलाई भेट्यो र क्लियर कट उनीहरूले होम मिनिस्टरले इन्डिकेसन दियो इभन मैले भन्दैछु अडिट डोबल नेसनल सेक्युरिटी एडभाइजर प्राइम मिनिस्टर्स अफिस बिजेपीको ठुल्ठुलो नेताहरूले यिनीहरूलाई कम्युनिकेट गरिसकेको थियो तर भए पनि यिनीहरू एडमन्ट यिनीहरूलाई जितेको कुर्सी चाहियो जनताको पपुलस इस्युलाई लिएर राष्ट्रको इस्यु उनीहरूले थातीमा गोरा मोमोले चिठी लेखेको होइन हामीले होइन उहाँ हेर्नुहोस् न भर्खर कल्याण देवानजी त्यति बेला जीएमसीसीको कोअर्डिनेटर हुनुहुन्थ्यो गोर्खा जनमुक्ति अनडिभाइडेड गोर्खा जनमुक्ति मोर्चाको प्रेसिडेन्ट हुनुहुन्थ्यो उहाँको एउटा अन्तर्वार्तामा त क्लियर छ विमल गुरुङले पहिल्यै पत्रचार गरेको दिदीले एन्टरटेन नगरेको आज पनि विमल गुरुङलाई चाहिँ ममता ब्यानर्जीले एन्टरटेन गरेको छैन भनिने छ हुनु त एन्टरटेन गर्यो होला तर त्यति बेला उनीहरूको एन्टरटेन नभएको तीनजना एमएलएहरू उहाँको सरिता म्याडम रोहित शर्मा सर र को हुनुहुन्थ्यो त्यति बेला रोहित शर्मा सर र दार्जिलिङबाट अमर सिंह राईले दिदीलाई गएर कलकत्ताको एसएमईमा वार्ताको लागि रिक्वेस्ट गर्नुभएको उहाँहरूकै मुखारबिन्दबाट सुनेको यिनीहरूले यिनीहरूलाई चाहिँ टोटली डिस्कार्ड गरिदिएको र कोही न कोहीले त त्यो आइस त ब्रेक गर्नुपर्ने थियो नि त त्यति बेला त्यसै कारण हामीले पोइजनै खाएर कलङ्कितै होस् तर पाहाडमा शान्ति हुनुपर्छ देशमा शान्ति हुनुपर्छ एउटा बोर्डर स्टेट छ भनेर चाहिँ मोहन घिसिङले त्यो आँट देखाउनु भयो मोहन घिसिङले त्यो पोलिटिकल एक्सपर्टाइज देखाउनु भयो नेसनल इन्ट्रेस्टमाथि माया देखाउनु भयो अहिले हामीले किन लेखेको भन्दा त ठुलो विषयवस्तु छ सबै त पस्केर हुँदैन नि त यसै कारण त आज हामीलाई एक्सेस भयो होम मिनिस्ट्रीमा यसै कारण त हामीलाई सहजै हामीले होम मिनिस्ट्रीमा आफ्नो बात राख्नु पायो त उनीहरूको बाद डोसियर छ नि त कुन पार्टीले कस्तो भूमिका निभाएको छ कुन पार्टी कति रेस्पोन्सिबल छ हाम्रो त एक्सपिरियन्स हेर्नुहोस् आप्पाको टाइममा राजीव गान्धीले 88मा एउटा काउन्सिल दिनुभयो यत्रो ठुलो आन्दोलनलाई कमान्ड पनि गर्नुभयो कन्ट्रोल पनि गर्नुभयो लिडरसिप चाहिँ कमान्ड र कन्ट्रोल गर्ने हो उसको चाहिँ कमान्ड खाली थियो सुत्तै भाग्यो कन्ट्रोलै छैन को लिडर यता भुरुरु नेताहरू सब अर्डिनेट्सहरू नेता भनेर जन्म्यो सुभाष घिसिङको चाहिँ त्यो थिएन उसकोमा कमान्ड पनि थियो कन्ट्रोल पनि थियो यसै कारण दिल्लीले उसलाई जेड क्याटेगोरी दिएर 21 वर्ष सुशासन कुनै आन्दोलन भएन गभर्नेन्स विकासको मूल फुट्यो एउटा एक्जाम्पल दियो कि तिमीले दिएको सानो एउटा थोत्रे व्यवस्था पनि 22 करोड रुपियाँमा पनि मैले चलाइदिएँ भनेर एउटा नमुना भयो दिल्लीले देख्यो कलकत्ताले देख्यो यहाँनिर त 4000 5000 करोडको यिनीहरूले कुरा गर्छ 5 वर्षको लागि दिएको जिटिए एक्सपेरिमेन्टल बेसिसमा 2 वर्ष जिटिए थाप्ने बित्तिकै 1 वर्ष कि 2 वर्षमा तेलङ्गानाको इस्युले आन्दोलन गर्यो 4-5 खेप यिनीहरूको घरि जिटिएफसिपको घरि जेलमा फेरि 17मा भाषाको मुभमेन्टमा आन्दोलन गर्ने केही अब यो भाषाको मुभमेन्टमा आन्दोलन गराउनेहरू त अब कहाँको तत्त्वहरू रहेछ अहिले बुझ्दा तार रहेछ बुझ्नु भएन यसरी हामीलाई डिरेल गर्दै जान्छ र दिल्लीले चाहिँ चिन्छ सठिक मान्छे योपालि दिल्लीले सही मान्छे चिनेको छ सही पार्टी चिनेको छ र योपालि गोर्खाले फेल पनि खाँदैन ठिक छ विगतमा भएको कुरा हो राजनीति भन्ने कुरा नै अगाडि बढ्नु हो वास्तवमा विगतले त कतिवटा हामी त्यसमाथि चर्चा विचार विमर्श गरेर कतिवटा पाठहरू पनि लिनुपर्ने हो र अगाडि बढ्ने क्रममा एउटा कुरा मलाई ताजुब लाग्छ विशेष गरेर जनताले पहिला भनिरहेको थियो स्टेडिङ कमिटी नबनिनुको कारण चाहिँ विमल गुरुङलाई दोषाइरहेको थियो र जब पछिल्लो एउटा इन्टरभ्यूमा विमल गुरुङले त्यो खुलस्त
गरे जुन चाहिँ स्टियरिङ कमिटी नबनिनुको कारण चाहिँ मैले नै बनिनु नदिएको भनेर उसले स्वीकारे। तर यसको एउटा के कारण बतायो भने हाम्रो सहयोगी दलहरूले चाहिँ चुनाव जितेर गएर पनि पहाडमा एउटा क्यान्डल धरी बालेन, एउटा जुलुस धरी लगाएन, एउटा मिटिङ धरी गर्नु सकेन र उनीहरूको निष्क्रियताले गर्दा नै मैले स्टियरिङ कमिटी बनिनुदेखि रोकेको भन्ने एउटा उहाँले आफ्नो स्वीकार्यो। जनताले हेर्दा पनि सहयोगी पार्टीहरूले त केही गर्न नसकेकै हो नि त। चुनाव जितेर गएर पनि एउटा मिटिङ या त कुनै पनि जनसभा एउटा अर्गनाइज गर्नु नसकेकै हो नि त। विमल गुरुङले एउटा आशाले उनीहरूले जितेर गएपछि मलाई उकास्ने काम गर्छ अथवा विस्थापितहरूलाई फर्काउने काम गर्छ, एउटा आशाले नै उनले गठबन्धन तय गरेको थियो। तर उनले सोचे जस्तो त केही पनि भएन। सहयोगी पार्टीहरूले केही गर्नै नसकेकै हो नि त। स्वीकार्नुहुन्छ कि हुँदैन? नसकेको होइन, नगरेको। हाम्रो उद्देश्य विमल गुरुङ फर्काउने काहीँ एजेन्डामा थिएन, विस्थापितलाई फर्काउने काहीँ एजेन्डामा थियो। त पार्ट अफ द प्रोसेस हो। अलिकति रोक्न चाहे यहाँलाई। चुनाव जितेर गएपछि विस्थापितहरूलाई हामी घर फर्काएर ल्याउँछौँ भन्ने धेरै नेताहरूले भाषण दिएको चाहिँ सबैले सुनेका। मैले पनि दिएको, मैले पनि बताएको। त पार्ट अफ द पोलिटिकल प्रोसेसमा आउँछ। तर त्यो एजेन्डा थिएन नि त। विमल गुरुङले आज भन्छ भने मलाई फर्काउनु र विस्थापितलाई फर्काउनु मेरो एजेन्डा थियो भने त द्याट इज अ म्याटर अफ ग्रेट सेम, लज्जास्पद कुरो हो। त्यो उहाँले पनि भनेन। हेर्नुहोस्, हामीले किन गरेनौँ? विमल गुरुङको मोडस अपेरेन्डी भन्छ काम गराइ। उसको मोडस अपेरेन्डी र हाम्रो मोडस अपेरेन्डीमा धेरै फरक छ। यसै कारण विमल गुरुङ र मोहन घिसिङ हो। तफात छ नि त। ऊ भनेको ऱ्यान्डम मान्छे हो, ऊ भनेको साक्री मान्छे हो। यसै कारण स्याक्रिफाइसलाई साक्री भन्छ। हामी त्यस्तो होइनौँ। हामी समय काल परिस्थिति सब जाँचेर निहालेर राजनीति गर्ने मान्छे हो। हामीले राजनीतिभित्र पोलिटिक्स गर्नु पनि हुँदैन भन्ने मान्छे होइनौँ नि। हामी धेरै पढेको छौँ, धेरै बुझेको छौँ। हामी एउटा आदर्शमा हिँडेको छौँ, सुभाष घिसिङसँग बसेको छौँ, अभ्यास छ, गुण छ, राष्ट्रिय पोलिटिक्स बुझ्छौँ, अन्तर्राष्ट्रिय पोलिटिक्स बुझ्छौँ, हाम्रो आफ्नो क्षेत्रीय स्तरको राजनीति बुझ्छौँ। त्यति बेला हो नि हामी किन गर्नु सक्दैनौँ? हामी होडदङ्गा किन गर्नु सक्दैन? हामी ढोल किन पिट्नु सक्दैन? हामी ठुलो जनसभा किन गर्नु सक्दैन? तर त्यति बेला हाम्रो क्याडरहरू जो उत्साहित छ, मैले पनि कमान्ड एन्ड कन्ट्रोल, कमान्ड जसले पनि गर्नु सक्छ, गधाले पनि कमान्ड गरिरहेको छ, तर कन्ट्रोल गराउनु। हाम्रो केडरहरू एक्साइटेड भएर हामीले विजय जुलुस गर्दा एक्साइटमेन्टमा कसै विपक्षीको साथीको घर तोडफोड गरेकोमा हामी डिरेल हुन्थ्यौँ। हाम्रै दाजुभाइमा आपस्तमा जुट्थ्यो। सुभाष घिसिङले पनि विमल गुरुङ जस्तो त्यति बेला नै 2007मा गएर कुनैसँग हात मिलाएर हामी विमलले विस्थापित बनायो, यत्रो करोड क्लेम गरेर पाहाडमा फर्किनु सक्थ्यो, पैसा रुपियाँ फ्याँक्नु सक्थ्यो। 121 करोड त उहाँकै डिस्पोजलमा थियो। तर दाजुभाइ जुट्छ भनेर उहाँ चुपचाप आएर जलपाइगुडीमा बस्नुभयो, बाटो छोडिदिनु भयो। कसैले गोर्खाल्यान्ड भन्दैन, बाटो छोडिदिने। कहाँ राजा भोज, कहाँ गङ्गु तेली। अब गङ्गु तेलीको कुरा गर्यो भने त स्टेयरिङ कमिटी बन्नु नदिएको चाहिँ अरू लिडर इमर्ज नहोस् भनेर। ऊ चाहिँ बिचारा, ऊ चाहिँ सबभन्दा ठुलो नेगेटिभ एक्सपेक्ट चाहिँ विमल गुरुङ चाहिँ के छ भने, विमल गुरुङ चाहिँ एकदमै अब के भन्छ भने सङ्कुचित विचारधारणा भएको, अब के न्यारो माइन्डेड र एउटा इन्सेक्योर, सबभन्दा ठुलो इन्सेक्युरिटी उसको। किनभने अब स्टेयरिङ कमिटी बन्नेको भए सबैभन्दा लार्जेस्ट पार्टी जिएनएलएफ थियो त्यो स्टेयरिङ, माइनस विमल गुरुङ। विमल गुरुङले त नेतृत्व जङ्गलबाट दिँदै थियो, सोकल जङ्गलबाट, कङ्क्रिटको जङ्गलबाट। तर त्यति बेला फिल्डमा त मोहन घिसिङ थियो। अटोमेटिकली लार्जेस्ट पार्टीको हिसाबमा मोहन घिसिङ हुने थियो। तर मोहन घिसिङ स्वयंले भन्नुभयो मलाई नबनाऊ, म दार्जिलिङमा मेरो अलायन्ससँग ठिक गर्छु, तर स्टेयरिङ कमिटीको लिडरसिप चाहिँ राजु बिष्टले लिनुपर्छ, राजु बिष्टले भट्ट्याउनुपर्छ दिल्लीमा, एउटा ब्रिज बनाउनुपर्छ भन्दा विमल गट इन्सेक्योर। पछिल्लो केही समयदेखि यहाँ विमल गुरुङमाथि केही पर्सनल एट्याक जस्तो एउटा यहाँबाट देखिरहेको छ नि। उहाँले जब भन्नुभयो त्यति बेलामा मात्र मैले उहाँलाई रिएटालिएट गरेको। हजुर, तर देखिरहेका छन् नि। पर्सनल अट्याक मेरोबाट कहिले छैन। बेडीको ठुटा ल्याउनु सकेन, पक्का ल्याउनु सकेन। दलसिंह ढुङ्गामा ओथ्रा बसेको थियो, पक्का बसेको थियो। यही कुरोहरू त भन्दैछु। उसको व्यक्तिगतमा मैले आई हेभ अलवेज त्यो मेरो राजनीतिक प्रवृत्ति छैन।
उहाँहरूले एउटा जुन चाहिँ खुट्टा ढोकेको प्रसङ्गलाई चाहिँ टिकटको लागि नै खुट्टा ढोकेको निरज टिकट उसले मलाई दिएकै होइन उसले मलाई ऊ त हि वाज अगेन्स्ट डेड अगेन निरज जिम्बाले टिकट पाउनु हेमन्त गौतमजीको हेर्नुहोस् न हिजोको अन्तर्वार्ता हेर्नुहोस् उसले मलाई टिकट दिएको होइन हि वाज अगेन्स्ट मी मेरो विरोधमा थियो उसले त उर्मिला रुम्बालाई टिकट दिने तिलकचन्द रोकालाई टिकट दिने पोस्टर छपाइसकेको मान्छे यदि विमल गुरुङ यहाँलाई टिकट दिने पक्षमा थिएन भने यहाँले उहाँलाई खुट्टा त ढोकेकै हो नि त ढोकेको टिकट पाइसकेपछि मलाई त टिकट अमित शाहले दिनुभएको अमित शाहको हस्ताक्षर भएर उसले बिजेपीको टिकट कसरी दिन्छ विमल गुरुङ बिजेपीको लिडर हो र उसले मलाई बिजेपीको दिन्छ उसले टिकट दिएको त म त गोर्खा जनमुक्ति मोर्चाको क्यान्डिडेट हुनुपर्ने थियो त्यतिको ज्ञान पनि उसलाई थाहा छ र टिकट कसले दिएको उसले मलाई दिनु चाहेन उसलाई फेरि इन्सेक्युरिटी थियो निरज जिम्बा लिडर इमर्ज हुन्छ भनेर लिडर उसले दिनु चाहन्थ्यो आफ्नो पार्टीको लागि दिनु चाहन्थ्यो फेरि आफ्नो पार्टीको लागि दिनु नचाहेर उहाँले फेरि कसलाई दियो फेरि अप्सन प्लान ए आफ्नै पार्टीको प्लान बी कथङ्काल यिनीहरूले विरोध गरिहाल्यो भने चाहिँ उनीहरूले टिकट उयोलाई दिने सिपिआरएमको उयोलाई दिने भएको थियो के भन्छ हाम्रो आरबी राई सरलाई आरबी राई अब एउटा ठुलो कदको मान्छे दुई खेप राज्यसभा र लोकसभामा प्रतिनिधित्व गर्नुभएको त्योपछि आरबी राई सर नमान्दाखेरि चाहिँ गोविन्द छेत्रीज्यूलाई दिने उहाँको ताक थियो तर यो टिकट त मेरो रन कौशलले गर्दा मैले मेरो प्रेसिडेन्टलाई कन्भिन्स गरेर कसरी मैले टिकट ल्याएँ म त्यति बेला टिकटको दावेदार मैले गरेको र त्यति बेला म नउठेको भए अरू उठ्यो भने आछु भन्ने थियो अहिले पनि म त्यो ठोकेर भन्छु 2019मा निरज जिम्बा माइनस अरू उठेको भए आछु पर्नेवाला अच्छा हिजो अस्तिको दिन एउटा अन्तर्वार्तामा बिपी बजगाईले पनि भन्नुहुँदै थियो कि विधायकको टिकट त मलाई पनि दिएको थियो तर मैले लिन नचाहेको पनि भन्नुभयो नि थाहा छैन त्यो चाहिँ मलाई थाहा छैन थाहा नभएको कुरामा म टिका टिप्पणी ठिकै छ यहाँले धेरैपल्ट आफ्नो स्पष्टीकरण दिनुभयो कि मैले चाहिँ खुट्टा ढोकेको कारण चाहिँ उहाँहरूलाई आदर गरेर एउटा संस्कार संस्कृति झल्काएको हो भन्नुभयो मेरो मनबाट मैले उहाँलाई ढोके ठिकै छ हजुर माने त्यो तपाईले एउटा आफूभन्दा ठुलोलाई आशीर्वाद लिएको मैले हेर्नुहोस् चुनावको टाइममा तर जिम्बाज्यू त्यसपछि चाहिँ यहाँ एकैचोटि उहाँप्रति एकदम उत्तेजनामा आएर उहाँप्रति शाब्दिक आक्रमणहरू लगातार भइरहेको छ नि यहाँबाट जस्तै कि उहाँको क्वालिफिकेसनले लिएर पनि गोर्खाल्यान्ड शब्द ठिकसँगले स्पेलिङ गर्नु सक्दैन भन्ने पनि यहाँले भन्नुभयो हजुर यो अलिकति ज्यादै मतलब उहाँप्रतिको यो शाब्दिक एभ्रिथिङ इज फेयर इन पोलिटिक्स हेर्नुहोस् यो साधारण कुरोहरू हो त्यत्रो ठुलो लिडर हो भने यो चिजमा उसले संज्ञान पनि लिनु हुँदैन त्यो त भनिन्छ नि राजनीतिमा के भनिन्छ र मैले त्योभन्दा ठुलो उसको झन्डाले मुख पुसिदिएको हो त्यही झन्डा फेरि मैले उहाँको बन्द पार्टी अफिसमा फरफराइदिएको हो गर्नु थियो अब जुन कर्तुत उसले गरिरहेको छ जुन जे भए पनि त्यो घटना पछि यहाँको मनमा पक्कै पनि केही त लागेकै हुनुपर्छ अन्त मलाई त्यस्तो केही पनि लागेको छैन मलाई केही पनि छैन म हेर्नुहोस् मैले विरोधलाई त विरोध गर्नै पर्यो नि त नराम्रोलाई त नराम्रो घामलाई घाम जुनलाई जुन सत्यलाई सत्य भन्ने लिडरको अनुयायी हो म जसले जहिले पनि घामलाई घाम भन्यो जुनलाई जुन भन्यो त्यस मैले घामलाई घाम भन्नु पर्यो नि त बिडीको ठुटा नल्याउनेलाई बिडीको ठुटा नल्याउने भन्नु पर्यो नि त जनतालाई त अवेक गर्नु पर्यो नि त र साधारण जनताले यही कुराहरू बुझ्छ नि त मैले ठुलो उसले यो ल्याएन भन्नु साधारण जनतामा हाम्रो टच हुँदैन यही कुरोहरू मैले गरिदिएको मात्र हो उहाँले पर्सनली लिने दरकार पनि छैन जे होस् राजनीतिमा यस्तो भइरहन्छ है र मैले अघि नै भनिहालेँ आज म यहाँ विशेषबारे पनि केही कुराकानी गर्छु भनिहालेँ है धेरैले यहाँलाई एकजना अभिमानी नेता भनेर पनि चिन्छन् नि यो सत्य हो कि होइन म अभिमानी हो कारण अभिमानी किन हो भने मैले कहिले पनि आफ्नो मूलभूत सिद्धान्त बेचिन साटिन मैले जुन नेतालाई फलो गरेको थिएँ उसको आइडियोलोजीलाई हनुमान अभिमानी हो कारण उनी राम भक्त थिए अभिमानी भएर त छाती चिरेर देखायो म पनि अभिमानी हो कारण म पनि हनुमान जस्तै पोसिबल भए त छाती चिरेम सुबास घिसिङै दर्शाउन सक्छु
र अरू नेताहरू जति पनि मैले हेरेँ विपक्षका नेताहरू घरि यता सर्ने घरि उता सर्ने त्यो प्रलोभन लोभमा म फसिनँ त्यही कारण म अभिमानी हो आफ्नो सिद्धान्त छोडिनँ त्यही कारण म अभिमानी हो जनतासँग म कनेक्टेड छु जनतासँग म हरेक जनतासँग म प्रेमले बात गर्छु है संवेदनशील छु जनताको इस्युप्रति आफ्नो मान प्रतिष्ठा कहिले सम्झौता गरिनँ आकाशै खाच्दा पनि पातालै भसिँदा पनि आफ्नो सिद्धान्त र हरियो झण्डा र सुभाष घिसिङलाई सर्वोपरि राखेँ त्यसकारण म अभिमानी छु धेरैपल्ट यहाँ आफ्नै बयानहरूद्वारा पनि विवादमा पर्नुहुन्छ नि त्यस घटनापछि यहाँले बादमा केही रिग्रेट गर्नुहुन्छ कि हुँदैन म कहिले पनि गर्दिनँ कतिवटा टङ स्लिपहरू हुन्छ त्यति बेला अब उत्तेजनामा बोल्दा म पनि एउटामा त्यति बेला तर जुनै पनि मेरो बयानहरू छ मेरो क्यालकुलेटेड स्ट्रक्चर्ड बयानहरू आउँछ म कहिले पनि टङ स्लिप गर्नु बिराइलाई म गर्छु तर त्यसले अब जनमानसमा त्यसको नेगेटिभ उयो छ रिप्रकसन छ भने चाहिँ यस म अपोलोजी टेन्डर गरेको हुन्छु स्पष्टीकरण दिनुहुन्छ तर स्पष्टीकरणभित्र पनि यति डिप्लोमेसीले भरिएको हुन्छ यहाँको स्पष्टीकरण त्यसै कारण त मलाई पहाडको अन्य नेतादेखि अलिकति बेग्लै स्तरमा फरक एकजना आम मानिसदेखि अलिकति माथिल्लो स्तरमा पुगेपछि मान्छेलाई लाग्छ नि भविष्यले मलाई यसरी सम्झियोस् जस्तो कि म एउटा उदाहरण दिन चाहन्छु आज स्वर्गीय सुभाष घिसिङलाई सम्झँदाखेरि एकजना प्रतापी शासकको रूपमा हामी देख्छौँ त्यस्तै प्रकारले स्वर्गीय मदन तामाङलाई सम्झँदा एकजना साहसी नेताको छवि हाम्रो आँखा अघि आउँछ त्यसरी नै यहाँलाई चाहिँ कस्तो लाग्छ मलाई भविष्यले चाहिँ कसरी सम्झियोस् जस्तो लाग्छ राम्रो प्रश्न दुईजना नेताहरूको उल्लेख गर्नुभयो स्वर्गीय अतुल्य सुभाष घिसिङ र स्वर्गीय मदन तामाङको मलाई चिनियोस् भने चाहिँ कम्बो सुभाष घिसिङ र मदन तामाङको कम्बो दुईजनाको कम्बिनेसन एउटा कम्बो नेताको हिसाबमा चिनियोस् भन्ने मेरो इच्छा छ फेरि हामी फर्केर मुद्दापट्टि नै जाउँ जुन चाहिँ 11 जनजातिको मुद्दा विष्टज्यूले लगातार भनिरहनु भएको छ विधानसभा चुनाव अगाडि कुनै न कुनै कुरा पहाडले पाउनेछ दुईटै मात्रै कुरा छ एउटा हो पिपिएस अर्को 11 जनजाति पिपिएसको अहिले त्यो सुरसा छैन त्यसपट्टि हामी नजाउँ र 11 जनजाति हुन्छ भनेर नेताहरूले दाबी पनि गरिरहेका छन् र विशेष गरेर यहाँ एकजना अधिवक्ता पनि हुनुहुन्छ 11 जनजातिको मुद्दामा कहाँ कहाँ संवैधानिक अडचनहरू देखा पर्नेछ त्यो यहाँलाई राम्रोसँगले थाहा होला र अहिले भनिरहेका छन् चुनाव अघि 11 जनजातिको मुद्दा फत्ते हुन्छ भनेर र यहाँ कतिको विश्वस्त हुनुहुन्छ यहाँ यस कुरामा कि पक्कै पनि 11 जनजातिको मुद्दा फत्ते नै हुन्छ भन्ने कुरामा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ होम मिनिस्ट्रीमा गए होम मिनिस्ट्रीको कुरा सुने सबै साथीभाइले पनि सुन्नुभयो सबै आश्वस्त पनि छ विश्वस्त पनि छ त्यही टोलीको प्रतिनिधित्व गर्ने म पनि एउटा विधायक पार्टीको मेम्बर भएको कारणले गर्दा म पनि आश्वस्त र विश्वस्त त छु तर राजनीति हो सबै कुरो भनेको जस्तो हुँदैन कति कारणले के कुरा नमिल्दा र ठोकेर चाहिँ म भन्दिनँ ठोकेर चाहिँ म भन्दिनँ प्रोसेसमा छ र सिन्सियरली प्रोसेसमा छ यो पालि पहिला जति पनि उहाँले भट्याउने कामहरू गरे दस्तावेजहरू दिए त्यसमा केही त्रुटिहरू छ केही अभावहरू छ केही त्रुटि र अभावहरू भएको कारणले गर्दा यो अब हामीले अहिलेसम्म यो फत्ते हुनु सकेन हुँदा पनि नहुनु सकेको प्रधानमन्त्रीले एकवटा जातको नाम लेखेर पनि त्यो हुनु नसकेको र यसमा कतिवटा अडचनहरू छ त्यो होम मिनिस्टरले अब स्पेल आउट त गर्नु भएन तर अब राजनीतिमा अब इन्डिकेसनमै बुझ्छ त्यो मैले सार्वजनिक गरेँ भने फेरि अर्को भुचाल आउन सक्छ यहाँलाई राम्ररी थाहा छ किनभनेदेखि गोर्खाल्यान्ड हुनु सक्दैन भनेर यहाँहरूले 6औं अनुसूचीको मुद्दालाई पक्रेको हो त्यो राम्ररी थाहा छ र जुन चाहिँ 6औं अनुसूची पनि कहाँ गएर रोकिन्छ भन्ने कुरा त्यो पनि यहाँलाई राम्ररी थाहा छ तर पनि भनिरहेका छन् नि त 6औं अनुसूची हुन्छ भनेर यो झुटो आश्वासन चाहिँ किन 6औं गोर्खाल्यान्ड हुँदैन भनेर 6औं अनुसूची भनेको होइन गोर्खाल्यान्ड हुनुको लागि 6औं अनुसूची जरुरी छ भनेर भनेको नम्बर 1
नम्बर 1 छैटौं अनुसूची चाहिँ गोर्खाल्यान्डको लागि अनिवार्य डोज हो, हुनै पर्छ। गोर्खाल्यान्डको आत्मा हो छैटौं अनुसूची। गोर्खाल्यान्ड एउटा शरीर हो, बारम्बार हामीले भनेको छौँ। अर्को यो 11 जात गोष्ठीको मुद्दा चाहिँ यो राजनीतिकरण धेर भइदियो। राजनीतिकरण हुँदाखेरि चाहिँ के भयो भने अब नेसनल स्पेक्ट्रममा, नेसनल पोलिटिक्समा हेर्नुहोस् कतिजना ट्राइबल ग्रुप्सहरू छ। कन्याकुमारीदेखि लिएर कश्मीरसम्म, अहमदाबाददेखि तिनसुकियासम्म, झारखण्डको त कुरै नगर्नुहोस्, मध्य प्रदेशको कुरै नगर्नुहोस्, यिनीहरू बेसिकली ट्राइबल स्टेट। महाराष्ट्रको कुरा गर्नुहोस्, तमिलनाडु, गोवा हेर्नुहोस्, नर्थ इस्ट हेर्नुहोस्, छर्लप्पै ट्राइबल ग्रुप्सहरू छ। र अब हाम्रो यो 11 जात गोष्ठीको लागि कतिवटा नर्म्सहरू फ्लन्ट गरेर, बाइपास गरेर, ओभरलुक गरेर, ओभरल्याप गरेर, सुपरसिड गरेर, आरजीआईको कुरा नमानेर अगर होम मिनिस्ट्रीले दिन्छ भने इट विल ओपन अनदर प्यान्डोराज बक्स फर अब यो स्ट्रगल, ट्राइबल स्टेटसको स्ट्रगल गरे। तर यो भने तापनि हाम्रो केस चाहिँ धेरै अगाडि बढिसकेको छ। ठिकै हो। अच्छा, विशेष गरेर हामी संवैधानिक अडचन, कानुनी अडचनपट्टि नजाउँ। एउटा सिम्पल तरिकाले हेऱ्यौँ भने पनि असममा 25 लाख गोर्खाहरू बसोबास गर्छन् र 2021 मा असममा पनि विधानसभा चुनाव हुनेवाला छ र विधानसभा चुनाव अघि 11वटा जात गोष्ठीलाई जनजाति बनाइए असमका असामीहरूले पनि त्यो विद्रोहमा उत्रिनेछ, जसको नकारात्मक असर भाजपालाई पर्न सक्छ नि। यसबारे के भन्नुहुन्छ? अब राजनीतिमा त्यो सबै क्याल्कुलेसन गरेरै यो एउटा एरिथमेटिक हो, कहाँ भोट के हो त्यो हेर्छ सबै राजनीतिक दलले। हामीले पनि राजनीतिबाट एउटा गर्छौँ, त्यो नेसनल पार्टीले गर्नु स्वाभाविक हो। तर हाम्रो अहिले इमिडिएट माग चाहिँ के हो भने यो 5th सेड्युलको स्ट्रक्चरमा नगरेर, तर 5th सेड्युलमा जो 11 जातको त्यो प्याटर्नमा नगरेर अहिले बङ्गाल र सिक्किमको लागि, र सिक्किमको चाहिँ एउटा एकदमै सराहनीय काम आज सिक्किममा पनि पहिला एसडिएफ गभर्मेन्टले आइवासको रूपमा एउटा एनओसी मात्र पठाएको थियो बङ्गालले जस्तो। त्यही अनुकरण गरेर बङ्गालको मुख्यमन्त्रीले पनि क्याबिनेट बोलाएर त्यो भेटिङ सेटिङ नगरी क्याबिनेटको एउटा प्रपोजल एनओसी बनाएर उहाँले दिल्ली पठाउनु भयो र धाक पिटिराख्नु भएको छ अहिले कि मैले चाहिँ एनओसी उहिले पठाइदिएको, 14 मा पनि पठाइदिएको, कहिले पनि पठाइदिएको, यो चाहिँ तुरन्त गर्नुपर्छ। तर यो प्रोसिजर रहेछ। यसमा चाहिँ अनरेबल चिफ मिनिस्टर, सिक्किमको चिफ मिनिस्टर प्रेम सिंह गोले तामाङज्यूले चाहिँ एउटा आँखा खोलिदिनु भयो जात गोष्ठीको जति पनि कुरा गर्ने लिडर्सहरूलाई, जात गोष्ठीको जति पनि मुद्दा उठाउनेलाई कि ल मिनिस्ट्रीले भेटिङ गरेर त्यसलाई क्याबिनेटमा पठाएर क्याबिनेटको डिसिसन भएपछि चाहिँ एसेम्ब्लीमा त्यो बिल इन्ट्रोड्युस गर्नुपर्छ र रेजोल्युसन बनाएर चाहिँ गभर्नर्सको एसेन्टले दिल्ली पठाउनु पर्दो रहेछ। यो त न पश्चिम बङ्गाल सरकारले गरेको छ, न सिक्किम सरकारले गर्यो। तर सिक्किम सरकारले भर्खरै गर्यो, उहाँ बधाईको पात्र हुनुहुन्छ। सम्पूर्ण गोर्खा समुदायको तर्फबाट मुख्यमन्त्री गोले साहबलाई म तपाईँको च्यानल मार्फत धेरै धेरै बधाई दिन चाहन्छु। यस्तो हिस्टोरिक एचिभमेन्ट हो र दिल्लीले पनि गर्नेवाला छ। हाम्रो 11 जात गोष्ठीको एउटा कुरा बुझ्नुपर्छ, यो जात गोष्ठीको 11 जना लिडरसिपहरू भट्ट्याउनेले पनि र अरू पोलिटिकल पार्टीले सपोर्ट गर्नेले पनि कि हाम्रो केस चाहिँ के हो भन्दा हाम्रो केस चाहिँ नयाँ रूपले यो इन्ट्रोड्युस गरिएको होइन र नयाँ मापदण्डहरू यसलाई चाहिँदैन। आरजीआईको रिकमेन्डेसन, नेसनल कमिसन अफ सेड्युल ट्राइबको रिकमेन्डेसन, कमिटीको रिकमेन्डेसन, 3-3वटा कमिटी बन्यो, विशु मैनी बन्यो, अशोक पाई बन्यो, लास्टमा र के कमिटी बन्यो। यिनीहरूको रिकमेन्डेसनको दरकारै छैन किनभने 31 को सेन्ससमा हामी हिल ट्राइब, 41 कोरोबोरेट गरेर हामी हिल ट्राइब, 51 मा इन्डिया इन्डिपेन्डेन्ट, 47 मा भएको थियो, 51 मा सेन्सस कम्प्लिट हुन सकेन किनभने संविधान बनाउनु थियो, देशको रिस्ट्रक्चरिङ थियो, देशलाई एकीकरण गर्नु थियो, अरू नेसनल इम्पोर्टेन्सको थुप्रै कुरा हुँदा 51 मा सेन्सस कमिसनले आफ्नो फुल रिपोर्ट सबमिट गर्नु सकेन र 56 मा जान्दा जान्दा यिनीहरूले नयाँ लोकुर कमिटी के कमिटी बनाएर यसलाई हाम्रो त्यो 11 हिल कम्युनिटीलाई फिजल आउट गरेर डाइल्युट गरेर डिलिट गरिदियो, लिस्टेडलाई डिलिट गरिदियो। षड्यन्त्र थियो कांग्रेस सरकारको। हामीले होम मिनिस्टर, अनरेबल होम मिनिस्टर स्टेट जीएस पिल्लाई साहबलाई पनि, जी जयकिशन रेड्डी साहबलाई पनि र अनरेबल होम मिनिस्टर अमित शाहजीलाई पनि क्लियरली बताइदिएको छ यो कुरा। हाम्रो चाहिँ रिलिस्टिङको कुरा अनरेबल छ। इट्स जस्ट अ म्याटर अफ रिलिस्टिङ।
कुनै मापदण्ड यो कुनै कोर्टमा च्यालेन्ज गर्ने कुरा होइन। कुनै कम्युनिटीले हामीलाई हाम्रो 11 जात गोष्ठीलाई हामीलाई स्टेटस दिँदा सेड्युल ट्राइबमा इन्कर्पोरेट गर्दा केस गर्छ भने चाहिँ यो पुरानो दस्तावेजहरू देखाउनुपर्छ। र एज सिम्पल एज द्याट लिम्बू र तामाङ जुन क्राइटेरियामा भयो हामीलाई पनि त्यही क्राइटेरियामा हालिदेऊ न त, र यो मुद्दा फते हुनेछ। र आज सबभन्दा ठुलो टेकुवा चाहिँ हामीलाई सिक्किम राज्यबाट पुगेको छ। एउटा राज्यले स्टेट एसेम्ब्लीमा रिकमेन्डेसन दिएपछि चाहिँ दिल्लीले त्यो रोक्नु सक्दैन। अच्छा, यो मुद्दाको कुरा त हुँदै गर्छ, तर यहाँ एउटा के चिन्तनीय विषय देखा परेको छ भने आज आएर पहाडका राम्रो राम्रो नेताहरू राष्ट्रिय पार्टीप्रतिको झुकाउ उहाँहरूको बढ्दै गइरहेको पनि देखिएको छ। र यहाँ खुदै एकजना क्षेत्रीय दलबाट पनि हुनुहुन्छ। यो राष्ट्रिय पार्टीप्रतिको झुकाउले क्षेत्रीय दलहरूलाई पछि गएर एउटा सङ्कटमा पर्ने सम्भावना जस्तो पनि देखिएको छ नि। अब एउटा समय अनुसार धेरै राजनीति गर्ने अब हाम्रो चाल चलन पद्धतिहरू पनि बदलेर आयो। अब यो एकदमै हामी डिपेन्डेन्ट भयो नेसनल पार्टिजहरूमा। राज्यमा रुलिङ पार्टीसँग डिपेन्डेन्सी उजागर भएर आयो। पहिला थियो, हिडन थियो, कभर्टली थियो। अब सुभाष घिसिङ जतिको छविको लिडरहरू पनि थिएन, जस्तै दिल्लीलाई कलकत्तालाई एउटा ब्यालेन्स गरेर राख्नु सक्थ्यो। त्यति बेला रिजनल एस्पिरेसनको लागि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा थियो। अब गोर्खा राष्ट्रिय दिल्लीमा हाम्रो पार्टीको नाम जब हामी बिजेपीसँग अलायन्स हुनु गएको थियो, हाम्रो नाम सुनेर छक्कै पर्नुभयो वहाँनिर कैलाश विजयवर्गीय, रामलाल, तपाईँहरूको पार्टीमा त नेसनल छ। अब नेसनली गोर्खाको एउटा नेसनल पार्टी गोर्खा नेसनल लिबरेसन फ्रन्ट। तर अब बादमा गएर साथीभाइले बिगार्दै गयो उसको डिपेन्डेन्सी, ओभर डिपेन्डेन्सी देखाएर। तर हो, रिजनल एस्पिरेसन्सको लागि रिजनल पार्टीहरू अनिवार्य छ। तर हाम्रो मुद्दाहरू फते गर्नुको लागि पनि हामीले उहाँहरूसँग त्यो इक्वी डिस्टेन्स मेन्टेन गरेर, इक्वी रिलेसनसिप मेन्टेन गरेर कलकत्ता बङ्गाल गरेर गर्ने। तर यो पालि एकदमै एउटा सौहार्दपूर्ण वातावरण, एउटा के भन्छ स्वादपूर्ण, एउटा प्रतिकूल, अनुकूल भन्छ नि होइन, अनुकूल वातावरण बनिरहेको छ कि अब राज्यमा पनि बिजेपी छ, सेन्ट्रलमा पनि बिजेपी छ भने चाहिँ हाम्रो मुद्दा, हामीले मागेको मागहरू छिटो फत्ते हुने। र यो चिजलाई चाहिँ, यो अपर्च्युनिटीलाई हामीले गुमाउनु हुँदैन। कहिले पनि इतिहासमा गोर्खाको लागि यो समय, यो काल, यो परिस्थिति आएको थिएन। दिल्लीमा काङ्ग्रेस सरकार थियो भने त यहाँ अपोज गर्ने वामफ्रन्ट थियो, काङ्ग्रेस सरकार थियो भने त यहाँ अपोज गर्ने टिएमसी थियो, काङ्ग्रेसमा बिजेपी थियो त टिएमसी छ। तर काङ्ग्रेसमा पनि अब सेन्ट्रलमा पनि बिजेपी, राज्यमा पनि बिजेपी। र अब हामीले बिजेपीलाई सपोर्ट गरेको कारणले गर्दा हाम्रो एस्पिरेसनहरूलाई बिजेपीले आफ्नो घोषणापत्रमा, आफ्नो सङ्कल्प पत्रमा उल्लेख गरेको कारणले गर्दा चाहिँ दशाग्रहहरू, यो स्टार्सको एकदमै परिबन्ध राम्रो मिलेर आएको छ। र यो मौका चाहिँ हामी गुमाउनु हुँदैन। र यस्तै मौकामा चाहिँ फेरि बङ्गालले कुतत्त्वहरू जन्माएर, है तपाईँले त राक्षसहरू जन्माएर हाम्रो भाग्यमा उदाएको घाम, हाम्रो आङमा लागेको घाम, हाम्रो भाग्यमा लेखिनु आँटेको श्रीहरू मेटाउने कोसिस गर्छ। यही षड्यन्त्रबाट, यो षड्यन्त्रबाट गोर्खा जाति जोगिनुपर्छ। विधानसभा चुनाव 2021 पछिको नतिजाले त्यो त तय गर्ने नै छ। जति नै राज्य सरकारले षड्यन्त्र गरे पनि त्यो चुनावको नतिजाले नै त्यो स्पष्ट गर्नेछ है। अच्छा, गोरा मोमो पहाडमा फेरि वापसी हुन्छ, यो सम्भावना छ कि छैन? अकाट्य सम्भावना। गोरामो फ्युचर, दार्जिलिङ गोर्खा राजनीतिको फ्युचर लिडर मोहन घिसिङ हो। दार्जिलिङ गोर्खा राजनीतिको आउँदो पार्टी जिएनएलएफ हो, भविष्य बोकेको पार्टी। 2017 यता भनौँ पहाडमा एउटा दर्बिलो राजनेता अथवा राजनीति पार्टीको अभाव त खट्किरहेकै छ। यो समय त एउटा राम्रो मौका थियो नि, पार्टीले फेरि उठ्ने मौका पाउने। हामी जाति उठाउने पार्टी हो, हामी नउठी पनि जाति हो। मोहन घिसिङको त्यो आइडियोलोजी, सिद्धान्त कि मोहन घिसिङ हारोस् तर जातिले जितोस्। आज पनि हेर्नु हो भने यतापट्टि
जिजिएम 2ले स्पष्ट गरिसकेको छ हामी गोर्खाल्यान्डको लागि हुँदै होइनौँ भनेर उहाँले भनिसकेको छ। यति भनिसकेपछि उहाँहरूसँग जति पनि हुनुहुन्छ विकासको पक्षमा हुनुहुन्छ। यता जिजिएम 1 बङ्गालपट्टिबाट आएकोले गर्दाखेरि जनता विमल गुरुङसँग रुष्ट छन्। यसको चाहिँ फाइदा चाहिँ गोरा मोमोले उठाउनु पर्ने हो नि त। त्यो फाइदा उठाउने पक्षमा हामी छैनौँ। त्यो फाइदामा उठाउने पार्टी पनि यो राजनीति खेल्नु त यति बेला पनि नखेलेर होइन अहिले हामीले हामीले अहिले होइन त्यस्तो हामी अवसरवादी होइनौँ भने नि हामी अपर्चुनिस्ट होइनौँ र आफ्नै दाजुभाइलाई भड्कालोमा हालेर हामी अगाडि बढ्ने पनि होइन। उनीहरूलाई पनि अब आज गोजा मोमो 2 को कुरा गर्नु हाम्रो गोर्खाल्यान्ड हन्दै होइन भन्ने भोलिको दिनमा यो भाइहरू हाम्रो दाजुहरू उहाँहरूले पनि गोर्खाल्यान्डै भन्छ। अहिले त अब बिचराहरू अब टिएमसीको अब त्यो जितिएको कुर्सीको बाध्यता छ, कतिपय उनीहरूको केसको बाध्यताहरू छ। हामी बुझ्छौँ उनीहरूले हामी गोर्खाल्यान्ड होइन, प्रत्येक गोर्खा हृदयको डुकडुकी डिस्पाइट वाट एभर पार्टी कुनै पनि पार्टी होस् उनीहरूको गोर्खाको डुकडुकी गोर्खाल्यान्डै हो। विमल गुरुङको पनि गोर्खाल्यान्डै हो। तर ऊ व्यक्ति नराम्रो भन्दिनँ, लिडरसिप चाहिँ फेलियर हो नि त। उसको डिसिसन पो फेल हो त। मान्छे त राम्रो हो नि, दिने खाने सबैलाई माया गर्ने, यसै कारण त हुरुरु जान्छ भाइहरू। छैन पनि अरे तुरिँदैन पनि भन्दैछ। उसको माया हो नि त्यो दिने खाने। दिनु खानु भनेको त पोलिटिक्स होइन नि त। व्यक्ति राम्रो आज हिजो पनि स्वीकारेको थिएँ, आज पनि राम्रो स्वीकार, तर उसको नीति रस्सी जल गई बल नै गया भन्ने बुझ्नु भएन। अब त्यो अप्रोच चाहिँ उसको ठिक छैन। आज यसै कारण त उसको आफ्नो किचन क्याबिनेटको मान्छेहरूले उसलाई छोड्दै जाँदैछ। अच्छा जिम्बाज्यू, हामी कार्यक्रमको अन्ततिर आइपुगिसकेका छौँ र म यहाँलाई एउटा अन्तिम प्रश्न सोध्न चाहन्छु। जस्तो कि आज पहाडमा राजनीतिको नाममा जुन चाहिँ गतिविधिहरू भइरहेको छ नि, जस्तो प्रकारको गाली गलौजपूर्ण वाक्यहरूको प्रयोग भइरहेको छ। हिजो अस्ति भर्खरै मात्र गोरुबथानमा एउटा काण्ड भयो, त्यो अति नै अशोभनीय काण्ड थियो। यस प्रकारको गतिविधिहरू भइरहँदा पनि पहाडको अन्य दलका नेतृत्वहरूले मौनता साँधेर बसेका छन् नि, यसप्रति यहाँ के भन्नुहुन्छ? अब हेर्नुहोस्, हिलोमा ढुङ्गा त हाल्नु हुँदैन, उनीहरूले गरिरहेको छ। तर अब हाम्रो एउटा राजनीति एउटा हदसम्म ठिकै छ, तर एउटा राजनीति जब विकृतिमा डुब्दै गइसकेपछि यसले एउटा सामाजिक परिवेश पनि बिथोलिरहेको छ, सामाजिक मूल्यहरूमाथि पनि हानि पुर्याइरहेको छ। यस बेला त केवल एउटा राजनेता मात्र नभएर एउटा जिम्मेवार नागरिकको हैसियतले पनि बोल्नुपर्ने हो नि त। त्यो बोल्नुपर्ने छ, त्यो साथीभाइहरूले बोलिरहेको छ। अब म चाहिँ अहिले एज अ विधायक तपाईँले केवल नेतालाई साइडमा राखेर विधायकको हैसियतले पनि त बोल्नुपर्ने थियो होइन र? बोल्नुपर्ने हो, तर अहिले मैले आफ्नो होमवर्कहरू आफ्नो ड्युटिजहरू अलिक चेन्ज गरेको छु। किन मैले कुनै पनि बोल्दाखेरि अब कतिवटा तपाईँले भन्नुभएको त्यो विवादास्पद भइहाल्छ, कन्ट्रोभर्सियल भइहाल्छ। र अहिले मैले अलिकति होम मिनिस्ट्रीको यहाँ पुगिसकेपछि चाहिँ मैले राजनीति भट्ट्याउने तरिकाहरूमा अलिकति परिवर्तन ल्याएको छु। हो, यो सानो कुरा हो, तर समाजलाई सामाजिक मूल्यहरूलाई छुने कुरा हो। त्यसको लागि हाम्रो साथीभाइहरूले काम गरिरहेको छ। एकदम एस्केलेट भएको भए मैले पनि टिका टिप्पणी गर्थेँ, तर मलाई त्यति यसलाई अब त्यो आगोमा फेरि घिउ हाल्ने काम मैले गरिनँ। किन मैले बसी त्यो हाइलाइट हुँदै जान्छ, फेरि कसले के गर्ने। र योभन्दा माथि उठेर राजनीति गर्नुपर्छ, गाली गलौजभन्दा माथि उठेर राजनीति गर्नुपर्छ। र त्यो आउँदो दिनमा मेरो सम्भाषणहरूमा, मेरो वक्तव्यहरूमा, मेरो कार्यशैलीमा पनि त्यो म निश्चय नै परिवर्तन ल्याउने छु। र जुन तपाईँले भन्नुभयो अब अहङ्कारी भएको कुरोहरू, त्यो पनि निस्सन्देह मैले हेर्नुपर्छ आफूलाई। तपाईँ एउटा दर्पण जस्तो काम गर्नुहुन्छ भने चाहिँ मैले हेर्नुपर्छ कहाँ मेरो सर्ट कमिङ्सहरू छ, कहाँ मेरो लुप सोल्सहरू छ, र त्यसलाई निश्चय नै म एउटा इमान्दार नेता एउटा दिनमा मैले सुधार गर्ने कार्यहरू गर्नुपर्छ। हवस् त जिम्बाज्यू, यहाँले यसको लाइफलाई समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। दर्शकबिन, यहाँ हुनुहुन्थ्यो दार्जिलिङका विधायक निरज जिम्बा, जसलाई यहाँहरूले सुनिरहनु भएको थियो। र आउने दिनहरूमा हामी फेरि पनि यस्ता कार्यक्रम लिएर आउने नै छौँ। यहाँहरू हेर्दै गर्नुहोस् यसको लाइभ, तपाईँको समय, तपाईँको समाचार। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you.
खाना ऑर्डर करें? ये करी ना हाई-फाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vegha Circle, 2.5 mile, Sevak Road, Siliguri. International Furniture, unbeatable price. Visit a Royal Oak store today. घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ, क्योंकि निमोल हर्बल नीम घर को साफ ही नहीं रखता बल्कि 99.9% जर्म्स और बैक्टीरिया का जड़ से सफाया भी करता है। घर को स्वच्छ बनाइए, आप भी अपनाइए डीप्स निमोल। खुट्टा सुनिनु होला मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईले सुट गर्यो म एकदमै जाती हुँदैछ। तपाईको थाइरोइड कस्तो भयो? एकदमै राम्रो भयो। मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो पुरा, साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो। अहिले चाहिँ धेरै सन्चो छ। खुट्टा घुँडाहरू खुट्टा दुख्ने हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो। तपाईलाई ब्याक पेनहरू सन्चो भयो अहिले? हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ फर्स्ट फ्लोर HD लामा रोड अपोजिट टु ग्रान्ड प्लाजा शपिङ कम्प्लेक्स जनता लज दार्जिलिङ। सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।